स्कुल त अब यहिले सुरु हुन्छ भन्ने स्योर हुँदैन, त्यो त अब माघ फागुन कहिले हुन्छ। पनि सर सर नि एक्जाम चाहिँ कहिले हुन्छ? सर एक्जाम पनि हुन्छ। अहिले हामी पढौँ मात्र, अरू के पनि कुरा स्योर छैन। तर स्कुल त सबैले 15 गतेबाट भन्दैछ त। अप्सनल म्याथ पढ्नु पर्छ कि पर्दैन? अहिले पर्दैन। हुन्छ हुन्छ। स्कुल रेगुलर लगायो भए चाहिँ थोरै 1-2 पिरियड हप्तामा राख्ने प्लान थियो होइन। अब स्कुल रेगुलर नलाएपछि त त्यो होइन अर्को हो। सर त्यसो भए अप्सनल म्याथको क्वेसन आउँदैन एक्जाममा? आउँदैन। सर अप्सनल म्याथ बिआलीमा आउँदैन? आउँदैन। बिआलीमा अप्सनल म्याथ आउँदैन। स्कुलले राख्यो भने कम्प्युटर चाहिँ पढाइ हुँदैन? पेज नम्बर 87 हेर है। पेज नम्बर 87 हेर। तिमीलाई भेरी सर्ट क्वेसन 10वटा आउँछ, त्यसकारण यो अलिकति डिटेलमा जान्नुपर्छ। म यो सर्ट र सानो कुरा पनि भन्छु। पेज नम्बर 87 मा 87 पोलिनोमियल अल्जेब्रिक एक्सप्रेसन भन्ने टपिक छ। भेरी सर्ट पढ्न आएको पढाउनुहुन्छ क्या आज भर्खर? मैले तिमीहरूलाई म्युट गर्दिएँ है त। सर योभन्दा अगाडि के पढाएको छ भनिन् न। योभन्दा अगाडि हामीले स्ट्याटिस्टिक्स र सेट पढ्यौँ। स्ट्याटिस्टिक्स र सेट। अल्जेब्रिक एक्सप्रेसन हामी यसको फर्स्टमा पोलिनोमियल्स भन्ने छ। द प्रोडक्ट फर्म अफ एनी नम्बर एन्ड भेरिएबल इज कल्ड अल्जेब्रिक टर्म। कुनै पनि भेरिएबल र नम्बरको प्रोडक्ट फर्म छ भने हामी त्यसलाई अल्जेब्रिक टर्म भन्छौँ। जस्तो √2y² हैन, 3x अनि -4x²y², यिनीहरू अल्जेब्रिक टर्म हो। नम्बर मात्र भयो भने अल्जेब्रिक टर्म होइन। त्यसमा x y जस्तो भेरिएबलहरू आयो, a b आयो भनेदेखि त्यसलाई हामी के भन्छौँ? भेरिएबल भनेर भन्छौँ। र कुनै पनि अल्जेब्रिक टर्ममा 3टा पार्ट हुन्छ। कोफिसिएन्ट हुन्छ, बेस हुन्छ र पावर हुन्छ। हरेक अल्जेब्रिक टर्ममा कतिवटा टर्म हुन्छ? 3टा टर्म हुन्छ। वान इज कोफिसिएन्ट, अनदर इज बेस एन्ड अनदर इज पावर। 3टा हुन्छ। जस्तो यसमा यो 3 भनेको के भयो? कोफिसिएन्ट। x भनेको बेस अनि पावर चाहिँ 1 छ। अब यसमा -4 भनेको कोफिसिएन्ट हैन, x भनेको बेस, 2 भनेको पावर, फेरि y भनेको बेस, 2 भनेको पावर। यसरी हरेक अल्जेब्रिक टर्ममा के 3टा टर्महरू हुन्छ। अल्जेब्रिक टर्ममा 3टा पार्टहरू हुन्छ। एउटा पार्ट के हो? कोफिसिएन्ट। अर्को पार्ट के हो? बेस। अर्को पार्ट के हो? पावर। जस्तो एउटा एक्जाम्पल दिएको छ यसले 7x³ छ भने 7 चाहिँ के हो? 7x³ मा 7 के हो? कोफिसिएन्ट। x के हो? x इज द बेस। x बेस हो र 3 चाहिँ के हो? पावर। 3 चाहिँ पावर हो। यसरी हरेकमा के हुन्छ भनेदेखि अल्जेब्रिक टर्ममा चाहिँ कोफिसिएन्ट, बेस र पावर हुन्छ। 7x³ भन्ने नम्बरमा यो 7x³ भन्ने अल्जेब्रिक टर्म छ नि, यो 7x³ भन्ने अल्जेब्रिक टर्ममा 7 चाहिँ कोफिसिएन्ट हो, x चाहिँ बेस हो र 3 चाहिँ के हो? पावर हो। The sum or difference of 2 or more algebraic term from an algebraic expression जस्तो 2x + 5 हुन सक्छ, त्यसलाई बाइनोमियल भन्छ। दुईटा मात्रै टर्म छ भने बाइनोमियल, एउटा टर्म छ भने मोनोमियल, दुईटा टर्म छ भने बाइनोमियल, तीनटा छ भने ट्रिनोमियल र त्यो भन्दा बढी छ भने पोलिनोमियल। सिंगल टर्म भएकोलाई के भन्ने? सिंगल टर्म भएकोलाई जसमा सिंगल टर्म छ त्यसलाई मोनोमियल। सिंगल टर्म भएको एक्सप्रेसनलाई के भनिन्छ? मोनोमियल एक्सप्रेसन हो। अनि दुईटा टर्म भएको एक्सप्रेसनलाई के भन्छ? बाइनोमियल एक्सप्रेसन। यस्तो टाइपको x² - 6y हैन के रे 2x + 5 यो टाइपको, यो चाहिँ बाइनोमियल। र यो अर्को 3टा टर्म भएकोलाई के भन्छ? ट्रिनोमियल। यो जानिराख्ने। तिमीलाई कहिलेकाहीँ चाहिँ यो मोनोमियल, बाइनोमियल, ट्रिनोमियल छुट्याउनु पनि हुन सक्छ हैन। त्यसको लागि यो कुरा आवश्यक छ। सिंगल टर्म भएको मोनोमियल, दुईटा टर्म भएको बाइनोमियल, तीनटा टर्म भएको ट्रिनोमियल र त्यो भन्दा बढी टर्म भएकोलाई पोलिनोमियल। त्यो भन्दा बढी टर्म भएकोलाई पोलिनोमियल।
व्हाट इज पोलिनोमियल भन्नु नि द अल्जेब्रिक एक्सप्रेसन इन व्हिच पावर एन्ड भेरिएबल अफ होल नम्बर आर नोन एज पोलिनोमियल। अब जुन अल्जेब्रिक एक्सप्रेसनमा पावर भेरिएबलको पावर दिएको हुन्छ त्यसलाई हामी के भन्छौँ रे पोलिनोमियल भन्छौँ। जनरली 3टा भन्दा बढी टर्म भएको 4वटा 5वटा टर्म भएको एउटा पोलिनोमियल भन्छ। 2टा पनि पोलिनोमियलै हो हुन्छ। अब यो डिग्री भने के हो भन्ने बुझ्नुपर्छ। डिग्री अफ पोलिनोमियल यो चाहिँ तिमीले 7 क्लाससम्म पढ्या पनि हुन सक्छ नपढ्या पनि हुन सक्छ है। यो कहिलेकाहीँ चाहिँ हामीले एक्जाममा सोधिरहेको हुन्छ एउटा पोलिनोमियल दिन्छ त्यसको डिग्री निकाल भन्छ। यो डिग्री अफ पोलिनोमियल भन्ने एकदम इम्पोर्टेन्ट छ, ध्यान दिएर हेर्ने। पोलिनोमियलको डिग्री निकाल्ने, ठिक छ, राम्रोसँग है। एउटा एक्जाम्पल हेरौँ रे 7x² भन्ने हेरौँ। 7x² भन्नेमा पावर कति छ? पावर के छ भन त? 7x² मा पावर इज 2। पावर के छ? 2 छ भनेपछि यसको डिग्री कति हुन्छ? 2 हुन्छ, ठिक छ। 4y³ मा पावर कति छ? 3 भनेपछि यसको डिग्री पनि कति हुन्छ? 3 हुन्छ। डिग्री भनेको चाहिँ हाइएस्ट पावर हो। -6a⁵ मा पावर कति छ? 5 यसको डिग्री कति हुन्छ? 5। अब हेर यो 2x³ मा एउटा पावर 3 छ अर्को पावर के छ? 2 छ। हेर है यसमा एउटा पावर 3 छ अर्को पावर 2 छ। यो 3 र 2 जोड्दाखेरि कति आउने भयो? 3 र 2 जोड्दाखेरि 5 आउने भयो। त्यसकारण यसको डिग्री कति हुन्छ? 5 हुन्छ। 5 भयो यसको डिग्री। डिग्री भनेको चाहिँ सेम टर्ममा छ भनेदेखि चाहिँ पावरहरू के गर्नुपर्छ? एड गर्नुपर्छ। पावरहरू एड गरेपछि सबभन्दा हाइएस्ट पावर जे हुन्छ त्यसलाई डिग्री भनिन्छ। कसरी डिग्री सेम भयो? कहाँ सेम भयो विशाल? अब हेर 5xyz भन्ने टर्ममा भयो भने x को पावर 1 y को पावर 1 z को पावर 1 हो कि हैन? यहाँ 3टा छ नि 5xyz भन्ने टर्म छ नि। यसमा के छ भने x को पावर पनि 1 छ, y को पावर पनि 1 छ, z को पावर पनि 1 छ। भनेपछि टोटल पावर 1 + 1 + 1 गर्दा कति भयो? 3 भयो। भनेपछि यसको डिग्री कति भयो? 3 भयो। बुझ्यौ? अब यसमा हेर यो टर्ममा यसमा चाहिँ त्यो ट्रिनोमियल टर्म हो। यो कस्तो एक्सप्रेसन हो? ट्रिनोमियल एक्सप्रेसन हो। ट्रिनोमियल एक्सप्रेसनमा यो 3x² भनेको एउटा टर्म, 2x भनेको एउटा टर्म, 1 भनेको एउटा टर्म। 3x² मा हाइएस्ट पावर कति छ? 2। 3x² मा पावर कति छ? 2 छ, हो कि हैन? त्यस्तै गरी त्यो भन्दा पछाडि भएको 2x मा पावर कति छ? 2x मा पावर 1 छ अनि 1 मा त पावरै छैन, यहाँ भेरिएबल पनि छैन पावर पनि छैन। भनेपछि यहाँ चाहिँ हाइएस्ट पावर कति भयो? यो 2 भयो। हाइएस्ट पावर 2 भएपछि डिग्री पनि कति हुन्छ? 2 हुन्छ। तिमीले बुझ्नु पर्यो के भने डिग्री भनेको हाइएस्ट पावर हो भन्ने कुरा बुझ्ने। डिग्री भनेको के हो रे? हाइएस्ट पावर हो। हाइएस्ट पावर अफ द पोलिनोमियल। हाइएस्ट पावर अफ द पोलिनोमियल्स इज कल्ड डिग्री। पोलिनोमियल को हाइएस्ट पावरलाई हामीले के भन्छौं? डिग्री भन्छौं। यो कुरा याद गर है त। अब यहाँ तल अर्को एक्जाम्पल हेर 2 अनि y को पावर 5, 2y को पावर 5, 4y को पावर 3, 7y, हो कि हैन? यसमा हेर यसमा 3टा टर्म छ, 3टा टर्म छ। यहाँ फर्स्टमा पावर कति छ भन्दा फर्स्टमा पावर 5 छ। फर्स्टको पावर कति छ? 5। यहाँ हेर फर्स्टको पावर 5, सेकेन्डको पावर 3, थर्डको पावर 1। भनेपछि यहाँ पावर 1 छ, यहाँ 3 छ, यहाँ 5 छ भनेपछि सबभन्दा ठुलो पावर कति भयो? 5 भयो। यो एक्सप्रेसनको डिग्री 5। डिग्री भने हाइएस्ट पावर हो। यो एक्सप्रेसनको पावर कति भयो? 5 भयो। अब अर्को एक्जाम्पलमा हेर नेक्स्ट डाउन तल्लो एक्जाम्पलमा x² y² माइनस के प्लस 2xy माइनस 4। यसमा पनि हामी पावर हेरौँ है त। यसमा पनि हामीले पावर हेरौँ x² y²।
x को पावर पनि 2 y को पावर पनि 2 भनेपछि दुईटा पावर जोड्दा कति भयो 4 भयो x को पावर पनि 2 y को पावर पनि 2 भएपछि दुईटा पावर जोड्दा कति भयो 4 यो फर्स्ट टर्मको पावर 4 आयो फेरि 2 मात्रै देखेर 2 भन्ने हैन है दुईटा सँगै छ भने त जोडिन्छ सँगै मल्टिप्लाईमा छ भनेदेखि के गर्ने जोड्ने x को पावर 2 y को पावर 2 भनेपछि यहाँ पावर कति छ 4 छ सेकेन्डमा x को पावर 1 x को पावर y को पावर नि 1 पावर छैन भने 1 हुन्छ 1 1 छ भने पावर कति भयो 1 र 1 जोड्दा 2 भयो लास्टमा पावरै छैन भने फर्स्टमा 4 सेकेन्डमा 2 भएपछि हाइएस्ट कति भयो 4 हाइएस्ट पावर भनेको 2 + 2 = 4 छ त्यसकारण यसको डिग्री कति हुन्छ 4 हुन्छ यसरी हामीले के बुझ्नु पर्यो भने कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको डिग्री भनेको हाइएस्ट पावर हो हाइएस्ट पावर हो नाउ नेक्स्ट पेज नम्बर सोधिरहेको थियो धेरै जनाले मेरो बुकमा चाहिँ 87 छ तिमीहरुको के छ थाहा छैन है मेरो यो पीडीएफ बुक मलाई पब्लिकेसनले पठाइदिएको यसमा 87 छ इभ्यालुएसन अफ अल्जेब्रिक एक्सप्रेसन भन्छ यो भ्यालु राख्ने भने हो x को भ्यालु 1 राख्यो भने के गर्ने यो भ्यालु राख्ने कुराहरु हो तलको पोलिनोमियल हो कि होइन भन्छ पावर नेगेटिभ भएपछि पोलिनोमियल हुँदैन रे पावर होल नम्बरै हुनुपर्छ पोलिनोमियल हुनलाई र डिग्री निकाल भने अब मैले सोध्छु तलको नदेखाइकन यदि कसैसँग बुक छ भन्दा बुक हेरिहाल्ला बुक नहुनेले चाहिँ मलाई यहाँ हेरेर भन्ने क्वेशन नम्बर 1 को डिग्री कति हुन्छ भन त च्याटमा लेख्दियो कसैले ल क्वेशन नम्बर 1 को के 2 को आई को डिग्री एउटा 2 लेख्यो 2 चाहिँ रङ भयो है यो y ले 2 लेख्यो त्यो चाहिँ रङ भयो यसको डिग्री 3 हो ल फर्स्टमा गगन अर्यालले 3 लेख्यो विशाल सिन्हाले 3 विनेता पौडेल 3 अजित तामाङ 3 आयुष खनाल 3 विजय लामिछाने 3 आसमा केसी 3 विकी कुमार महतो 3 YYP Y7P रिनेम गर है यो हैन 3 उले करेक्सन गर्यो ठीक छ गगन अर्याल 3 सबले धेरै जसो 3 लेखा छ ल ओके ठीक छ अब भन क्वेशन नम्बर 2 को डिग्री बी को डिग्री कति होला बुक भएकोले बुक हेरेर भन्ला बुक नभएकोले चाहिँ पनि भन त ल मैले च्याट मात्रै गरे बोल्न दिन ल गुरुङ के गुरुङ हो लनवा गुरुङ 5 अजित तामाङ 5 आयुष मगर 4 विजय 5 सृष्टि 5 गगन अर्याल 5 विनिता पौडेल 5 विशाल सिन्हा 5 निरज ढकाल 5 आरुष पौडेल 5 आर्जु अनिमा आरुषले 4 आर्जु अनिमा 4 विजय लामिछाने 5 विकी कुमार महतो 4 किरण खकुरियल 4 बिनिका सुनार 4 यो धेरै छ र यसको डिग्री के हुन्छ भने x को पावर 2 y को पावर 2 z को पावर 1 तिमीले त z को पावर 1 देखिरा हैन तर पावर के पनि छैन भने के लेख्नु पर्छ 1 लेख्नु पर्छ भनेपछि 2 + 2 + 1 गर्ने 1 चाहिँ कहाँ आयो भन्ला 1 चाहिँ z को माथि छ z को माथि के पनि नभएपछि कति छ 1 छ 2 + 2 + 1 गर्दा कति आउँछ 2 + 2 + 1 गर्दा 5 आउँछ भनेपछि यो बी सेकेन्ड नम्बरको डिग्री कति हुन्छ 5 हुन्छ ai ककले 4 लेख्या थियो उनीहरुले आफुलाई करेक्सन गर्ने 2 + 2 + 1 = 5 ओके क्वेशन नम्बर 3 को डिग्री पुरा हेर्ने नभएनी गरी पो आउँदो रहेछ त सिक्स लेखा छ आरुष पौडेलले नवीन वस्तीले 6 लेखा छ अमृत राउतले 6 लेखा छ हीरा राउतले 6 लेख्यो अरुणले 3 लेख्यो आयुष मल्लले कति लेख्यो 5 लेख्यो
अलिना बैलकोटीले 3 लेख्यो, विजयले 3 लेख्यो, विनिता पौडेलले 3 लेख्यो, लीलाजा डङ्गोलले 5 लेख्यो। अब हेर यसो मैले तिमीहरूको अलिअलि स्याम्पल लिङ्क लिने हो, सबैको हेर्दा साध्य हुँदैन। 2x क्युब 4x स्क्वायर 7x हैन। अब यो फर्स्टको पावर 3 हो, फर्स्टको पावर 3 हो, फर्स्टको पावर कति छ 3, सेकेन्डको पावर 2, थर्डको पावर 1। अब यो मान्छेले धेरै चाहिँ यो 3 र 2 5, 5 र 1 ले 6 लेखा होला, तर यो प्लस माइनस भएपछि पावर जोडिँदैन। अगाडि चाहिँ किन पावर जोडियो भन्दाखेरि बिचमा प्लस माइनस थिएन, मल्टिप्लाई थियो, त्यसकारण पावर जोड्यो हामीले, हो कि हैन। यसमा चाहिँ बिचमा प्लस माइनस छ, यो पोलिनोमियल हो। यस्तो पोलिनोमियलमा चाहिँ हाईएस्ट पावर लिने, एउटाको पावर 1 छ, अर्को पावर 2 छ, अर्को पावर 3 छ भने यो तीनटा मध्ये हाईएस्ट पावर 3 भयो, यसको डिग्री 3 हुन्छ। 6 हुँदैन है, याद गर। 5 पनि हुँदैन, 6 पनि हुँदैन। यदि यहाँ माइनस नभएर यहाँ प्लस नभएर सबै मल्टिप्लाईमा भइदिएको भए चाहिँ पावर एड गर्न मिल्थ्यो, त्यतिखेर पावर 6 हुन सक्थ्यो। तर अहिले त प्लस माइनस छ, प्लस माइनस भएपछि त पावर एड गर्न पाइँदैन। पावर एड नभएपछि यसको डिग्री कति हुन्छ 3 हुन्छ। डिग्री अफ पोलिनोमियल भनेको हाईएस्ट पावर हो, यसको हाईएस्ट पावर 3 छ, त्यसकारण यसको डिग्री पनि 3 हुन्छ। ओके, नेक्स्ट वान क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 को डिग्री लेखिहाल त भट्टाभट। अब 40-50 वटा मेसेज आइसक्छ मलाई, अब मैले कसरी पढ्ने यहाँ, धेरै जसोको 5 आछ ल। अहिले चाहिँ 3 + 2 = 5, 3 + 2 = 5, 5 ल 5। निखिल डङ्गल 5, 65, आरुष 5, निशा 5, आयुष त 11 लेख्थ्यो आयुषले, 11 चाहिँ होइन है। एलिजा मोक्तान 5, मनदीप 3 + 2, नवीन वस्ती 3 + 2। ओके, यहाँ हेर, फर्स्टमा 3 र 2 जोड्दा 5 हुन्छ, सेकेन्डमा 2 र 2 जोड्दा 4 हुन्छ, थर्डमा 1 र 1 जोड्दा 2 हुन्छ, भनेपछि यसको हाईएस्ट पावर 5 हो। फेरि यो 5 र 4 चाहिँ जोड्न पाइँदैन क्या, बिचमा प्लस छ नि त, बिचमा प्लस भएपछि पावर जोड्न पाइन्छ पाइँदैन, भनेपछि यसको हाईएस्ट पावर कति हो 5 हो। हाईएस्ट पावर 5 भएपछि यसको डिग्री पनि कति हुन्छ 5 हुन्छ। ओके, ल हेर, डिग्री अफ 5x³ = 3, डिग्री अफ यसको 5, थर्डको डिग्री 3। अब यसमा चाहिँ हेर, फर्स्ट टर्मको पावर 5, सेकेन्ड टर्ममा सम अफ पावर छ नि, यो सम अफ पावर गर्ने हो कि हामीले, सम अफ पावर। फर्स्टमा सम अफ पावर भनेको 3 र 2 जोड्दा 5, सेकेन्डमा सम अफ पावर भनेको 2 र 2 जोड्दा 4, थर्डमा सम अफ पावर भनेको 1 र 1 जोड्दा 2। अब यहाँ हाईएस्ट पावर कति आयो 5, सो डिग्री पनि कति हुन्छ 5 हुन्छ। बुझ्या हो, यो डिग्री निकाल्न तिमीहरूलाई आउनु पर्यो। अब यो एउटा भ्यालु निकाल्ने छ, भ्यालु निकाल्दा तिमीहरूलाई आउला, मैले यसमा धेरै डिस्कस गरिन। यहाँ अब डिग्री लेख भनेको छ। क्वेसन नम्बर 1 हामी गरेनौँ है, अहिले क्वेसन नम्बर 2 मात्र भन्दैछु मैले तिमीलाई क्वेसन नम्बर 2 भन्दैछु होइन। क्वेसन नम्बर 2 मा मैले तिमीहरूलाई एनोटेट गर्न दिन्छु, डिग्री लेख त के लेखेर राख ल। लेख त ए को, बी को, सी को, डी को, ई को, एफ को डिग्री लेख्दियौ, त्यही स्क्रिनमै लेख्दियौ ल। जथाभावी के नि होइन, ट्याक ट्याक लेख, कत्रो लेख यार। ल ओके, अब मैले तिमीलाई डिसेबल गरेँ है, अब पाउँदैन। ठिकै छ, धेरै जसोको मिल्या छ। फर्स्टको डिग्री 1 हो, कसैले 2 लेख्यो है जसलाई थियो मलाई, 1 हो यसको डिग्री, किनभने x को पावर 1 छ। सेकेन्डको डिग्री 3 हो, x को पावर 3 छ।
थर्डको डिग्री चाहिँ यहाँ x को पावर 2 y को पावर 2 अर्थात् सम अफ पावर, यहाँ सम अफ पावर कति हुन्छ 2 र 2 ले 4 हुन्छ, त्यसको डिग्री 4 हो। डी नम्बरमा a छ, a भन्ने भेरिएबलको पावर कति छ 1, भनेपछि यसको डिग्री 1 नै हुन्छ। अनि ई नम्बरमा y को पावर 3 y को पावर 2, यता पावर 3 छ यता पावर 2 छ भनेपछि त 2 भन्दा 3 ठुलो हो, 3 हो यसको। फेरि 3 र 2 जोड्न थाल्दा जोड्न पाउँदैन यसमा, यो चाहिँ प्लस माइनस छ। यसमा हेर 3 को पावर xy छ, x को पावर पनि 1 y को पावर पनि 1 भनेपछि 1 र 1 जोड्दा कति हुन्छ 2 हुन्छ, 2 हो। दिज आर द डिग्रिज। जसले मिलाएको थियो ती सबैलाई धन्यवाद। यो 3 नम्बर नि गरिरहनु जरुरी लागेन मलाई। सृष्टि इज रिक्वेस्टिङ द रिमोट कन्ट्रोल अफ योर स्क्रिन। कहाँ दिनु रिमोट कन्ट्रोल? यो पनि के एनोटेसन गर्न दिउँ म? सेक्सन बी को क्वेसन नम्बर 1 है त। यसो रमाइलो तिमीहरुलाई। ल भट्टाभट लेख त। 1 को एबीसीडी को डिग्री कति हुन्छ? के बुझिन्छ? ओइ त त्यो जथाले चाहिँ नकेर्ने यार, लेख्न खोज्दासम्म ठिकै छ। ल भयो। ओके, अब हेर फर्स्टमा x को पावर 1 y को पावर 1 z को पावर 1 भन्छ। सम अफ पावर गर्दा 1 + 1 + 1 = 3 हुन्छ। यसको डिग्री कति भयो? 3 भयो। सेकेन्डमा हेर, सेकेन्डमा a को पावर 2 b को पावर 1 c को पावर पनि 1, यति सबै जोड्दाखेरि 4 हुन्छ। सम अफ पावर 4 आयो, त्यसकारण यसको डिग्री पनि 4 हुन्छ। यसमा हेर, यसमा चाहिँ सम गर्न पाइँदैन, प्लस माइनस छ। प्लस माइनस भएपछि सम गर्न पाइँदैन। फर्स्टमा 2x² छ, त्यसकारण यसको डिग्री 2, यसको डिग्री 2। यसमा हेर, यसमा पनि सम गर्न पाइँदैन। फर्स्टको पावर 5, सेकेन्डको पावर 4, थर्डको पावर 3, फोर्थको पावर 2 अनि फेरि पावर 1 छ। भनेपछि हामीले यसमा हाईएस्ट पावर मात्रै हेर्ने हो। हाईएस्ट पावर कति छ? 5 छ। यसको डिग्री इज 5। ई नम्बर हेर, ई नम्बर चाहिँ कोही कोहीले बिआर चाहिँ जस्तो लाग्छ मलाई। ई को कति होला? च्याटमा लेख त ल। ई नम्बर चाहिँ, ई नम्बर चाहिँ म च्याटमा हेर्छु। धेरै 3 लेखा छ है, मैले नाम लिन। धेरै 3 लेखा छ, 3 नै होला। ठिक छ, बुझ्या रहेछ। त्यसो हो भने धेरै 3 लेखा छ, 3 नै हो ई नम्बरको। किनभने यहाँ 2 छ पावर, यहाँ 2 छ, यहाँ 2 छ। तर थर्डमा चाहिँ x को पावर 1 y को पावर 1 z को पावर 1 जोड्दाखेरि कति हुन्छ? 1 + 1 + 1 3 हुन्छ। त्यसकारण डिग्री अफ दिस एक्सप्रेसन इज 3। र यसको हेर, 3 र 3 ले 6, 2 र 2 ले 4। फर्स्टमा सम अफ पावर 6 आयो, सेकेन्डमा सम अफ पावर 4 आयो, थर्डमा सम अफ पावर 2 आयो। भनेपछि हाईएस्ट पावर चाहिँ सम अफ पावर 6 आएको हुनाले यसको डिग्री कति हुन्छ? 6 हुन्छ। यो क्वेसन नम्बर 2 पनि गर न। यो पनि तिमीले गर, अहिले मैले गर्दिन त गर्दिन्न हैन। लेन्थ र ब्रेथको भ्यालु दिएको छ भने l * b निकालेर 2 ब्र्याकेट l + b निकाल भनेको l * b भनेको 6 * 4 गर्नु पर्यो। l को ठाउँमा 6 राख्नु पर्यो, ब्रेथको ठाउँमा 4 राख्नु पर्यो हैन। 6 खोज्दा कति हुन्छ? 24 हुन्छ। यति गर्दिने हो, केही गाह्रो छैन। अनि यो 2 ब्र्याकेट l + b छ नि, 2 ब्र्याकेट l + b भनेको पनि 2 लेख्दिने, ब्र्याकेट दिने, l को ठाउँमा 6 लेख्ने, प्लस लेख्ने,
b को ठाउँमा 4 लेख्ने किनभने 6 र 4 दिएको छ हामीलाई भ्यालु ओके this equals to 2 b चाहिँ केही साइन छैन भने मल्टिप्लाई लेख्नुपर्छ अनि 6 र 4 ले 10 हुन्छ हैन 2 10 जा 20 हुन्छ यसै गरी भ्यालु निकाल्ने हो मैले यसको बारेमा धेरै टाइम लिन है यो डिग्री चाहिँ तिम्रो लागि नयाँ भएको हुनाले मैले टाइम लिए यो चाहिँ तिमीले बुक हेरेर धमाधम आफ्नो बुकमा के क्वेशन छ धमाधम सल्भ गर्न सक्छौ मैले यो क्वेशन नम्बर बी मा धेरै टाइम लिन तिम्रो बी नम्बर गर्ने ल बी को सबै गर्ने ए बी सी सबै गर्ने क्वेशन नम्बर 3 पनि गर्ने आएन भने भोलि सिकाइदिउँला क्वेशन नम्बर 3 पनि गर्ने भ्यालु राख्ने हो क्या ए को भ्यालु दिएको छ बी को भ्यालु दिएको छ भ्यालु राख्ने हो स्क्वायर भनेको छ भने स्क्वायर गर्ने दुई चोटी मल्टिप्लाई गर्ने क्यूब भनेको भने तीन चोटी मल्टिप्लाई गर्ने एन्ड सो अन अब प्रोडक्ट भन्छ ल ए प्लस बी को होल स्क्वायर को फर्मुला आउँछ तिमीहरुलाई ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हामीले 7 पनि पढ्यो हो कि हैन यो खास मल्टिप्लाई गरेर आउने हो यसले फर्मुला कसरी आयो भनेर देखाएको छ बुकमा क्लियरली हामीले यो हेर्न सक्छौं ल हेर ए प्लस बी को होल स्क्वायर भनेको ए प्लस बी इन्टु ए प्लस बी हो यसलाई मल्टिप्लाई गर्दा ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर आउँछ हामी त्यसकारण हामी यसलाई फर्मुलाको रूपमा कन्भर्ट गर्छौं ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर रिमेम्बर दिस फर्मुला क्वेशन नम्बर 3 चाहिँ हामीले 6 मा पढ्या छैन भनेको छ आयुषले यस्तो हो बाबु भ्यालु राख्ने त हो नि 3 मा पनि हैन ए को भ्यालु दिएको छ बी को भ्यालु दिएको छ अनि ए को ठाउँमा 3 राख्ने बी को ठाउँमा 2 राख्ने सल्भ गर्दै जाने अनि त्यो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर को भ्यालु निकाल्दा नि त्यही आन्सर आउला अनि ए प्लस बी को होल स्क्वायर निकाल्दा नि त्यही आउला निकाल्दा दुई चोटी निकाल्ने यसले किन यसरी दुई चोटी दुई ठाउँमा देखायो भनेदेखि यो एउटै फर्मुला हो यो एउटै भ्यालु आउँछ भनेर सिकोस स्टुडेन्टले भनेर दिया हो क्या तिमीले यो सल्भ गरेर जस्तो यहाँ चाहिँ ए र बी को भ्यालु राख्यो फर्स्टमा हो हैन यसमा भ्यालु राख्यो पहिला यसलाई सल्भ गर्ने ठीक छ ए को ठाउँमा 3 राख्ने बी को ठाउँमा 2 राख्ने यसलाई सल्भ गर्ने भ्यालु निकाल्ने अनि यहाँ पनि ए को ठाउँमा 3 राख्ने बी को ठाउँमा 2 राख्ने पहिला जोड्ने अनि स्क्वायर गर्ने भनेपछि यसको आन्सर के आउँछ एउटै आउँछ अनि स्टुडेन्टले चाहिँ ए प्लस बी को होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हो भनेर जानुहोस् भनेर यो दिएको हो यसलाई छुट्टै मैले गरेर देखाउनु नपर्ला तिमीलाई आएन भने म भोलि सिकाइदिउँला नभए तिमीले कम्प्लिट गर्नुपर्छ है त र यो फर्मुला पनि याद गर ल ए स्क्वायर प्लस बी स्क्वायर भनेको ए प्लस बी को होल स्क्वायर माइनस 2ab यो माथले फर्मुलाबाट बन्यो हो यो 2ab लाई यता लग्यो भने माइनस हुन्छ यो 2ab लाई अगाडि होल स्क्वायर को साइडमा लग्यो भने के हुन्छ माइनस हुन्छ ए माइनस बी को होल स्क्वायर भनेको के हो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर मैले हाइलाइट गरेको फर्मुला हो यो फर्मुलाको कपीमा सारी राख्ने है आउने यसलाई भइगयो नआउने यसलाई यो पनि फर्मुला हो ए स्क्वायर प्लस बी स्क्वायर भनेको ए माइनस बी को होल स्क्वायर प्लस 2ab यहाँ चाहिँ माइनस 2ab अर्को होल स्क्वायर को साइडमा गयो भने के हुन्छ प्लस हुन्छ यो तल्लो फर्मुला चाहिँ माथिल्लोबाटै बन्यो हो यसरी बन्यो हेर त यहाँ माइनस 2ab छ हो कि हैन यो माइनस 2ab यतापट्टि गयो भने के हुन्छ प्लस 2ab हुन्छ अनि यहाँ के बाँकी रहन्छ ए स्क्वायर प्लस बी स्क्वायर अनि त्यही फर्मुला बनाएको यहाँ नयाँ चीज के पनि छैन हेलो हु इज दिस ब्रोकन हार्ट रिनेम योरसेल्फ म्याथ पढ्दाखेरि हार्टको काम छैन यहाँ त ब्रेनको मात्रै काम छ बाबु हार्टको कुरा नगर्ने अब ए प्लस बी ए प्लस बी ए प्लस बी भने ए प्लस बी को होल क्युब हुन्छ ए प्लस बी को होल क्युब फर्मुला यो मैले हाइलाइट गरेको फर्मुलाहरु सबै कपीमा सार्ने है दिस ए प्लस बी को होल स्क्वायर भनेको ए क्युब प्लस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर प्लस बी क्युब मैले 7 मा पनि कसरी आयो भनेर मल्टिप्लाई गरेर देखाएको छु र तिमीलाई यहाँ पनि मल्टिप्लाई गरेर देखाएको छ हैन यो फर्मुला ए प्लस बी ए प्लस बी ए प्लस बी 3 टाइम्स मल्टिप्लाई गरेर आएको हो यो फर्मुला कपीमा सार्ने र ए क्युब प्लस बी क्युब फर्मुला पनि सार्ने ए प्लस बी को होल क्युब माइनस 3ab ब्रैकेटमा ए प्लस बी कपी दिस
एनको ठाउँमा मल्टिप्लाई राख्ने होइन गगन, एनको ठाउँमा मल्टिप्लाई राख्ने होइन, त्यसलाई छुट्टै छुट्टै गर्ने हो। माथिको 3 नम्बरको कुरा गरे होला हैन, त्यसलाई छुट्टै गर्ने, अगाडिकोलाई छुट्टै गर्ने एन्सर निकाल्ने, पछाडिकोलाई छुट्टै गर्ने एन्सर निकाल्ने, दुईटै एन्सर निकाल्ने। र दुईटै एन्सर सेम आउँछ चाहिँ। है गगन, गगन अर्यालले त्यो कुरा धेरैचोटि सोध्दा रहेछ। र a माइनस b को होल क्युब भनेको चाहिँ a क्युब माइनस 3a स्क्वायर b प्लस 3ab स्क्वायर माइनस b क्युब हुन्छ। रिमेम्बर दिस फर्मुला अल्सो, a माइनस b को होल क्युब को फर्मुला। र a क्युब माइनस b क्युब भनेको चाहिँ a माइनस b को होल क्युब प्लस 3ab ब्र्याकेटमा a माइनस b हुन्छ। नेक्स्ट वान, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस b a माइनस b हुन्छ। यो फर्मुला लेखिरहेको छौ नि तिमीहरूले है, 7 पढिसक्यो भने नि एकचोटि रिभाइज हुन्छ, फेरि लेख्ने एकपटक है त। अनि यो फ्याक्टराइजिङ फर्मुला आयो है त, a क्युब प्लस b क्युब को फर्मुला a प्लस b ब्र्याकेटमा a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ। रिमेम्बर दिस। र मैले जति पनि फर्मुलाहरू हाइलाइट गरेको छु, यति फर्मुलाहरू कतिमा सार। र अघिल्लो एक्सर्साइज कम्प्लिट गर्ने है। म अगाडिबाट फेरि फर्मुला देखाउँछु ल, कसैले सार्न बाँकी छ भने। बुकमा छ, बुकमा छ बाबु, बुकमा त धेरै चिज छ। यो मेजर फर्मुला चाहिँ कपीमा पनि लेखिराखन, लेख्दा याद हुन्छ। ल दिस टू फर्मुला a प्लस b को होल स्क्वायर एन्ड a स्क्वायर प्लस b स्क्वायर। मेनिडा लामी छाने भन। सर 2 को c को कसरी गर्ने? माथिको हजुर मैले माथिको बारेमा अहिले धेरै डिस्कस गरिन, भोलि सबैजनाले गरेर आऊ हैन, हुँदै भएन भने म डिस्कस गरौँला है। बुझ्यौ नि, भ्यालु राख्ने क्वेसन हो, भ्यालु राख्ने क्वेसन तिमीहरूलाई आउँछ, आउनु पर्छ, सजिलो हुन्छ भन्ने मेरो कन्सेप्ट हो हैन। त्यही भएर मैले त्यसलाई धेरै टाइम नदिएको हो। अब कोही कोहीले त गाह्रो लाग्छ नि त, कोही कोहीले गाह्रो लाग्यो भने म भोलि सिकाइदिन्छु, हुन्छ। अहिले फर्मुला लेखना नि, तल्लो फर्मुला a माइनस b को होल स्क्वायर र a स्क्वायर प्लस b स्क्वायर। आर्जु नाचिरह हो, आर्जु नाचिरह जस्तो हो तिमी। a प्लस b को होल क्युब र a क्युब प्लस b क्युब, यो दुईटा फर्मुला लेख। म कुन चाहिँ आर्जु कुन चाहिँ अनिमा चिन्दिनँ है तिम्रो दुईजनामा। रियल देख्यो भने चाहिँ चिन्थ्यो होला बरु। a प्लस b को होल क्युब र a क्युब प्लस b क्युब, यो दुईटा फर्मुला पनि लेख। र तल गएपछि फर्स्टको देखाउनु भनेको छ, म अब अगाडि बढेँ है, धेरै यो कति देखाइरहने। a माइनस b को होल क्युब र a क्युब माइनस b क्युब को फर्मुला लेख, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लेख, र a क्युब प्लस b क्युब र a क्युब माइनस b क्युब को फ्याक्टराइजिङ फर्मुला हो। यो चाहिँ, यो दुईटा फर्मुला चाहिँ फ्याक्टराइजिङ, माथिको फर्मुला चाहिँ भ्यालु निकाल्ने फर्मुला हो हैन। यो a क्युब प्लस b क्युब र a क्युब माइनस b क्युब चाहिँ दुई थरी फर्मुला छ, यसलाई चाहिँ हामी फ्याक्टराइजिङ फर्मुला भन्छौँ। And this one is also factorizing formula.
फर्मुला याद गर्ने म भोलि एक एक गरेर फर्मुला सोध्छु। कसैलाई के बोल्नु छ भने बोल्न सक्छौ है त, म बोल्न दिन्छु अब ल। सर भोलि साँच्चीकै सोध्नु है, हजुर 20 नबिर्सिनै सोध्नु। ए हुन्छ हुन्छ, बिर्सिने कुरै भनेर सोध्नु पर्यो। ऱ्यान्डमली सोध्ने हो, कसलाई पर्छ चाहिँ ठ्यान छैन, जो पनि पर्न सक्छ। हो र सर। उम्, ल ल अब आज कति 8-10 वटा फर्मुला भयो होला, यो फर्मुला कन्ट्रोल गर्नुपर्छ। All of you. तपाईँ त एउटा दुईटा Okay, sir. तिनटा 5 6 7 8 9 सर 10 वटा हो ल, 10 वटा हो, 10 वटा कन्ट्रोल गर्ने हुन्छ। हुन्छ सर। Okay, sir. ट्याक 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 भन्नुपर्छ। ओके सर ओके ल, बाई बाई। Bye, sir.